ओके, सो हामीले हिजो एउटा पिएएलको एउटा डिजाइन गरेका थियौँ होइन। सो पिएएलमा के थियो भन्दा एन्ड चाहिँ प्रोग्रामेबल थियो भने अरको जुन एरेज थियो त्यो चाहिँ के थियो भन्दा फिक्स थियो होइन। सो एउटा हामी पिएलएको पनि एउटा क्वेसन हेर्छौँ, त्यस पछाडि चाहिँ हामी अगाडि बढ्छौँ है त। सो आज चाहिँ लेट्स डिस्कस एन एक्जाम्पल अफ पिएलए। एक मिनट है। ओके, सो लेट्स डिस्कस एन एक्जाम्पल अफ पिएलए। सो हामीलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ होइन, सो डिजाइन द गिवन फंक्शन युजिङ पिएलए प्रोग्रामेबल लजिक एरे है। सो हामीलाई चाहिँ दुईटा फंक्शन दिएको छ, एक्स भनेको एबी प्लस एसी कम्प्लिमेन्ट दिएको छ र वाई भनेको एबी कम्प्लिमेन्ट प्लस बीसी कम्प्लिमेन्ट प्लस एसी कम्प्लिमेन्ट। ओके, सो हिजो केसमा हामीलाई के दिएको थियो भन्दाखेरि चाहिँ मेन टर्म्सहरू दिएको थियो होइन कुनै पनि फङ्सनको। तर अहिले चाहिँ हामीलाई के दिएछ भन्दाखेरि सिम्प्लिफाइड फर्म नै दिएको छ क्या। सो यस्तो केसमा हामीले ट्रुथ टेबलमा बनाउनु पर्छ कि पर्दैन? पर्दैन नि है। सो हामीलाई के दिएछ भन्दा एक्स र वाईको हामीलाई एक्सप्रेसन नै दिएको छ कि। सो यसलाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ पिएलएबाट चाहिँ रियलाइज गर्नुपर्ने छ। सो जुन हाम्रो पिएलडी जुन छ प्रोग्रामेबल लजिक डिभाइस, त्यो अन्तर्गत चाहिँ हाम्रो पिएल र पिएलए छ होइन। सो पिएलडी जुन हामीले डिजाइन गर्छौँ, आइदर पिएलए होस् अथवा पिएल होस्, हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ वी हेभ एरेज अफ एन्ड गेट्स एन्ड एरेज अफ अर गेट्स हो। सो दुईटामा के छ भन्दा चाहिँ पिएलए र पिएलमा चाहिँ कुन एरेज चाहिँ प्रोग्रामेबल छ कुन चाहिँ छैन भन्ने कुराले चाहिँ इट इज आइदर पिएलए अर पिएल भन्न मिल्छ होइन। सो लेट्स डिजाइन है। सो हाउ मेनी गेट्स डु वी निड? ल भनौँ त ल, एन्ड गेट कतिवटा चाहिन्छ? 5 5वटा हो? 4वटा चाहिन्छ है। हेर त, एउटा एबी को लागि, अर्को एबी बार को लागि, अर्को एसी बार कमन छ दुवैमा, र अर्को बीसी बार को लागि हो। सो लेट्स युज 4 एन्ड गेट्स 1 2 3 एन्ड 4। थोरै मैले जुमिङ गरेँ है त। ओके ओके, 4वटा हामीलाई गेट चाहिन्छ होइन। सो फर्स्ट गेट के को लागि हो त? एबी को लागि। सो सेकेन्ड गेट इज फर एसी बार को लागि, थर्ड गेट एबी बार को लागि, र फोर्थ गेट भनेको चाहिँ बीसी बार को लागि हो। सो कतिवटा अर गेट चाहिन्छ हामीलाई अब यसमा? भनौँ नम्बर अफ अर गेट दुईटा चाहियो है। सो लेट्स टेक इट 1 and this is 2. So this is x and this is y. So यसबाट पनि लाइन यसरी लैजाउँ माथि, यसबाट पनि लाइन y को लाइन यसरी ल्याउँ, ठिक छ। सो अब के चाहिन्छ हामीलाई? तीनटा इनपुट भेरिएबल, सो a b and c. So let's take this is a and this is a बार हैन। सो त्यस्तै गरी दिस इज b and this is b बार, this is c and this is c बार। सो हरेकलाई चाहिँ हामी यसरी लाइनलाई लैजान्छौँ।
सो हरेक गेटमा यसरी चाहिँ तिमीले देखाउन सक्छौ। ओके, सो लेट्स मेक इट AB, ठिक छ। सो AB को लागि यो पोजिसन र मैले रेड पेन युज गर्छु है त। सो दिस पोजिसन एन्ड AB दिस पोजिसन। सो यो जुन दुईटा पोजिसनमा चाहिँ मैले के गर्न मिल्छ, प्रोग्राम गर्न मिल्छ हो, टु गेट AB। त्यस्तै गरी AC कम्प्लिमेन्टको लागि A एन्ड C कम्प्लिमेन्ट, त्यस्तै गरी AB कम्प्लिमेन्टको लागि A एन्ड B कम्प्लिमेन्ट हो, र अर्को छ BC कम्प्लिमेन्ट। सो दिस इज B एन्ड दिस इज C कम्प्लिमेन्ट हो। सो हामीले के गर्यौँ भन्दा चाहिँ एन्ड गेटको कन्फिगरेसन गरेर सक्यौँ है। अब हामीलाई के चाहिन्छ भन्दाखेरि आउटपुट फङ्सन हामीलाई दिएको छ x एन्ड y। सो x को लागि वाट वी क्यान डु इज, x भनेको के हो, AB। सो AB भनेको यो पोइन्ट हो। सो यो पोइन्टमा मैले के गर्छु अब भन्दाखेरि क्रस गर्छु है। हिजो मैले के गरेको थिएँ, डट गरेको थिएँ, किन भन्दाखेरि त्यो त फिक्स थियो। अहिले चाहिँ PLA मा के गर्न मिल्छ भन्दा एन्ड गेटको एरेज र अर गेटको एरेज बोथ आर प्रोग्रामेबल। सो मैले यसमा पनि के गरेँ, क्रस गरेँ। सो x भनेको AB प्लस AB बार हो। सो AB बार भनेपछि यो पोजिसन हो। सो यसलाई पनि क्रस गरिदिएँ मैले। x भनेको AC बार रहेछ है, सरी। सो x भनेको AB प्लस AC बार, AC बार भनेको यो पोजिसन, यो चाहिँ पोजिसन हो है। सो दिस इज x एन्ड y को लागि AB बार। सो AB बार भनेको यहाँनिर छ एन्ड BC बार, दिस इज BC बार एन्ड AC बार। सो AC बार इज दिस पोइन्ट। सो यसलाई मैले यसरी क्रस गरिदिएँ। ओके, सो दिस इज द डिजाइन के को हो त, PLA डिजाइन। सो यु क्यान लेबल इट एज, यो लाइनलाई तिमीले के गर्न सक्छौ लेबल गरेर, प्रोग्रामेबल एन्ड एरेज हैन। एन्ड त्यस्तै गरी तिमीले यो जुन सेक्सन छ यसलाई तिमीले लेबलिङ गर्न सक्छौ। यो के हो, प्रोग्रामेबल or arrays. Okay, so this is the design for PLA. सक्यो? सक्यो? Yes, sir. Okay, so let's move to next chapter है, chapter 5. We have arithmetic circuit. So chapter 5 सुरु गरौँ आज हामी. So I will zoom. त्यो रोमको स्लाइड हेर्ने भन्नुभएको थियो नि हजुर, हिजो त्यो रोमको स्लाइडहरू देखाउने भन्नुहुँदैन रोम कि यसको ए त्यो रोमको तिमीहरूलाई मैले आफैले पढ बुझेन भने चाहिँ गर्छु भनेको थिएँ हैन, तिमीहरूले हेरेन आफैले, बेसिक कुराहरू हो तिनीहरू। मास क्रोम आफूले पढ, इनकेस बुझेन भने चाहिँ अनि स्लाइडबाट देखाउँला भनेर भनेको थिएँ मैले। सो एकचोटि आफूले पढ्न ट्राई गर, बुझेनछ भने चाहिँ अनि त्यस पछाडि वी विल डिस्कस इन द क्लास है त। सजिलो कुराहरू है। सो किनकि त्यो थ्योरी च्याप्टर हो, त्यो थ्योरी टपिक हो हैन। सो यसरी लेखेर बुझाउनु भन्दा तिमीहरूलाई स्लाइडबाटै बुझाउनु सजिलो हुन्छ इनकेस नबुझेको खण्डमा। सो एकचोटि सर र पढ, बुझेन भने चाहिँ डिस्कस गरौँला। बुझिने छ है, केही पनि छैन, एकदम सजिलो छ। ओके, सो लेट्स स्टार्ट च्याप्टर 5। अनि च्याप्टर 4 जुन हामीले भ्यायौँ नि कम्बिनेसनल सर्किट,
को जुन बेसिक सर्किट्सहरू जस्तै मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर इन्कोडर डिकोडर प्यारिटी हैन त्यस्तै गरी यो पिएलए लजिक पिएएल लजिकहरू अनि त्यस्तै गरी म्याग्निट्युड कम्प्यारेटरहरू सो च्याप्टर 4 र च्याप्टर 5 सकाइसके पछाडि वी विल ह्याभ असेसमेन्ट है एउटा सो च्याप्टर 5 चाहिँ वी विल स्टार्ट नाउ सो च्याप्टर 5 भनेको चाहिँ अर्थमेटिक सर्किट हो है अर्थमेटिक सर्किट यो च्याप्टर चाहिँ रिलेटिभली सजिलो छ है ओके यसमा चाहिँ अब हामीले जति पनि अर्थमेटिक अपरेसनहरू हुन्छ लजिक गेटको थ्रुबाट हैन सो त्यसलाई चाहिँ हामीले हेर्छौं है डिटेलमा सो यसमा पनि हामीले हेर्ने भनेको चाहिँ कम्बिनेसनल सर्किटहरू नै हो जसले चाहिँ के गर्छ भन्दा अर्थमेटिक अपरेसनहरू गर्छ सो त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ हामी डिस्कस गर्छौं हैन सो लेट्स स्टार्ट विथ बाइनरी एडिसन सो बाइनरी एडिसन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि 0 र 1 को चाहिँ कम्बिनेसनहरुलाई चाहिँ एडिसन गर्ने होला हैन सो बाइनरी एडिसनमा के हुन्छ 0 + 0 भनेको 0 हो 0 + 1 इज 1 1 + 0 इज 1 and 1 + 1 is equal to 1 + 1 equal to 1 0 1 0 whereas 1 भनेको के हो क्यारी हो सो यसलाई नै मैले यदि यसलाई चाहिँ सम र क्यारीको टर्ममा लेख्न सक्छु नि हैन सो यसमा सम 0 क्यारी 0 यसमा सम 1 क्यारी 0 यसमा सम 1 क्यारी 0 यसमा सम 0 क्यारी 1 यही भन्नु खोज्यो ओके सो लेट्स एड सम बिट्स हैन जस्तै 0 1 0 0 0 1 1 1 लाई चाहिँ 0 1 1 1 1 1 0 1 ल यसलाई एड गरेर त कति आउँछ आन्सर भन त अनि 1 1 0 क्यारी 1 1 1 0 क्यारी 1 हो 1 1 0 1 1 के हो 10 10 1 1 क्यारी 1 1 1 0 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 1 त्यसपछि क्यारी 1 र 1 यही हो एडिसन गर्दैछौ नि हैन सो माथिको रोले के डिनोट गर्यो त क्यारी यो माथिको क्यारी भयो यो दुईटा चाहिँ नम्बर हामीले सम गर्यौं ओके सो यस्तै गरी वी क्यान परफर्म बाइनरी सबट्र्याक्सन हैन सो सबट्र्याक्सन पनि गाह्रो छैन so let's see binary subtraction so 0 minus 0 0 हो त्यस पछाडी let's see अरे किन काम गर्दैन यसले ओके so 0 minus 0 equal to 0 1 minus 0 equal to 1 हो त्यस्तै गरी 1 minus 1 equal to 0 र अर्को के हुन्छ हामीसँग 0 minus 1 equal to के हुन्छ यो चाहिँ 1 1 हुन्छ तर यसमा के हुन्छ क्यारी हुन्छ र बरो चाहिँ हुन्छ है डिफरेन्समा क्यारी हुँदैन सो 0 minus 0 0 1 minus 0 1 1 minus 1 गर्दा 0 सबैलाई थाहा छ 0 minus 1 गर्दाखेरि द आन्सर विल बी 1 whereas द बरो विल बी 1 है सो यदि मैले चाहिँ 1 0 minus 1 गरे भने चाहिँ कति हुन्छ त 1 0 minus 1 गरे भने 1 ओके सो 1 0 minus 1 विल बी 1 है त सो यसको नि एउटा एक्जाम्पल हेरौँ त्यस पछाडी वी विल मुभ सो लेट्स सी 1 1 0 1 बाट चाहिँ सपोज ओके 1 0 1 0 ल यसलाई डिफरेन्स गरौँ हैन भनौँ त कति आउँछ
यो 1 भयो, यो कति भयो? 1 10 बाट 1 1 भयो, यो के भयो? 0 भयो 0 यो 0 भयो, यो 0 भयो हैन त? ओके, सो अर्को एउटा प्र्याक्टिस गरौँ, त्यस पछाडि विल मुभ है त। सो लेट्स टेक 8 बिट्स 1 1 0 0 1 0 0 0 बाट 0 1 1 1 0 0 1 1 ल यसलाई गरौँ त। कति आयो भनौँ त? जीरो 3 टा 1 0 3 टा 1 ओके, यो पोजिसनबाट भन त ल। कति? 1 ओके, 1 हुन्छ यहाँ लास्टमा। पर आउँदै आउँदै गरेको ओके ओके, सो 1 1 1 1 0 तो सेकेन्डमा 0 हैन र? त्यही त सेकेन्डमा 0 हुन्छ जसलाई 1 हुन्छ, 1 नै हुन्छ। सर त्यो बरो गरेपछि 10 भयो, अनि 10 बाट नि 1 लगेपछि 1 - 1 हुने भयो नि त। 0 हुन्छ सर। पहिला एन्सर भनौँ है, त्यस पछाडि अनि हेरौँ न हामी ल। 1 1 0 त्यस पछाडि त 1 1 त्यस पछाडि 0 0 1 0 0 0 1 0 1 0 यो भने हो। यस सर। ओके, अरु कसको के आएको छ ल भनौँ त? यो बाहेक एन्सर अगाडिबाट भन ल। मेरो चाहिँ 1 0 1 0 1 1 0 1 1 0 0 1 0 अनि 1 0 1 1 0 1 1 0 1 0 1 0 1 त्यो अगाडि 0 यहाँनेरि। ओके, सो अरुको के आछ एन्सर? 1 0 0 1 0 1 0 1 1 0 0 1 0 1 0 1। यस सर। सो 1 0 1 0 1 0 1 0 1 1 0 1 0 1 0 1 कसको आएको थियो यो? मेरो भनेको हो विजय देवकोटा। ओके, सो एन्सर चाहिँ 1 0 1 0 1 0 1 आउँछ है। 1 0 1 0 1 0 1 आउँछ। सो तिमीहरूको मिस्टेक भयो होला एक्चुअली हेर्ने है त। सो यसमा हेर्दा 10 बाट 1 1 भयो हो। सो यहाँ 1 हुन्छ, सो 1 1 0 हुन्छ है। तिमीहरूको यहाँनिर मिस्टेक भएको रहेछ धेरैको। सो एन्सर चाहिँ 1 0 1 0 1 0 1 आउँछ। सो त्यो बरो लिँदाखेरि चाहिँ तिमीहरूको मिस्टेक भएको होला है। ओके, सो दिस इज द एन्सर। नत्र यो एन्सर हो कि चेक गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दा यसको डेसिमल भ्यालु हेर्न सक्छौँ हैन। सो यसको डेसिमल भ्यालु कति हुन्छ भन त? हेर त 1 2 4 8 16 32 64 128 हो। हेर त छिटो 1 2 4 8 16 32 64 64
प्लस 128 प्लस कति हुन्छ 1248 8 हुन्छ। सो यो भनेको कति हुन्छ 128 64 द्याट इज यो भनेको कति 192 192 प्लस 8 द्याट इज 200 ओके। त्यस पछाडि यो भनेको कति हो हेर त 1 2 त्यस पछाडि 1 2 4 8 16 32 64 64 32 प्लस 16 115 कति हुन्छ 2 4 5 6 4 10 10 भनेपछि यहाँ 5 भयो अनि 6 3 9 10 कति भयो 115 भयो 10 1 11। सो द डिफरेन्स विल बी कति हुन्छ 200 बाट 115 घट्दाखेरि 85 आउनु पर्यो। सो यसलाई निकाल्दा त ल कति भयो यो भनेको 124 सो 1 प्लस 4 प्लस 1 2 4 8 16 प्लस 32 प्लस 64 64 भनेपछि 5 भयो 6 7 8 भयो 8 भयो। सो द एन्सर विल बी 0 1 0 1 0 1 0 1 है। सो यो चाहिँ हाम्रो के हो एन्सर हो। ओके सो अब जुन हाम्रो जुन बाइनरी नम्बरको हामीले जुन अपरेसन गर्छौँ हैन। सो यसमा चाहिँ वी हेभ अनसाइन्ड बाइनरी नम्बर र अर्को चाहिँ साइन्ड बाइनरी नम्बर हुन्छ हैन। सो अनसाइन्ड बाइनरी नम्बर भनेको जुन हामीले चाहिँ रेगुलर जुन अहिले जति पनि हेरिरहेको छौँ हैन जसमा चाहिँ कुनै पनि साइनहरु छैन त्यस्तोलाई चाहिँ नर्मली अनसाइन्ड भनिन्छ है। जस्तै हामीले अब 0 लाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने 0000 4 बिटले, त्यस्तै 1 लाई गर्नु छ भने 0001 हैन। सो यस्तो खालको जुन बाइनरी नम्बर छ जसमा चाहिँ कुनै पनि व्हिच रिप्रेजेन्ट्स ओन्ली त्यो त म्याग्निट्युड मात्र चाहिँ यसले रिप्रेजेन्ट गरेको छ भने चाहिँ त्यस्तो खालको जुन बाइनरी नम्बरलाई हामी भन्छौँ अनसाइन्ड बाइनरी नम्बर। सो अनसाइन्ड बाइनरी नम्बर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ओन्ली म्याग्निट्युड है। ओके सो 0000 देखि हामीले चाहिँ केसम्म गर्छौँ FFFF सम्म गर्छौँ जुन एक्स मा हैन। सो त्यस्तै गरी 0000 देखि 1111 गर्छौँ। सो यिनीहरू के हो त भन्दाखेरि चाहिँ अनसाइन्ड बाइनरी नम्बर हो। सो साइन्ड बाइनरी नम्बर हुन्छ अर्को चाहिँ है साइन्ड बाइनरी नम्बर भन्ने हुन्छ। सो साइन्ड बाइनरी नम्बरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इट रिप्रेजेन्ट्स हैन पोजिटिभ हो कि नेगेटिभ हो त्यो साथसाथै यसले चाहिँ म्याग्निट्युड पनि चाहिँ के गर्छ भन्दा रिप्रेजेन्ट गर्छ। द्याट मिन्स इट रिप्रेजेन्ट्स म्याग्निट्युड प्लस साइन हो। र साइन के हुन सक्छ एउटा हुन सक्छ पोजिटिभ र अर्को हुन सक्छ नेगेटिभ। ल एउटा पोजिटिभ हुन सक्छ अर्को चाहिँ नेगेटिभ हुन सक्छ। सो यदि कुनै पनि नम्बर चाहिँ पोजिटिभ छ भनेर डिनोट गर्नको लागि चाहिँ वी विल युज द बिट 0 र नेगेटिभ भनेर चाहिँ यदि छुट्याउनु पर्ने छ भने वी विल युज द बिट 1 है। सो यसलाई चाहिँ हामी जुन साइन बाइनरी नम्बर भन्छौँ। सो यसमा चाहिँ यसले चाहिँ म्याग्निट्युडको साथसाथै यसले चाहिँ नम्बरको बाइनरी नम्बरको चाहिँ साइन पनि यसले रिप्रेजेन्ट गर्छ हैन। सो टु रिप्रेजेन्ट नेगेटिभ नम्बर वी युज बिट 1 पोजिटिभको लागि त 0 है। सो पोजिटिभ भन्नु र अनसाइन्ड भन्नु त उस्तै नै भइहाल्यो। सो नेगेटिभको लागि चाहिँ हामीले 1 चाहिँ रिप्रेजेन्ट गर्छौँ। जस्तै लेट्स ओके सो लक्की 7 युज गरौँ है त। सो लक्की 7 जुन यो 7 छ हाम्रो जुन डेसिमल यसलाई मैले चाहिँ साइन्ड बाइनरी नम्बरमा लेख्नु पर्यो भने के लेख्न सक्छु इफ आई एम रिप्रेजेन्टिङ विथ 8 बिट भने। सो 0000 हो र 7 भनेको के हुन्छ भन त 1 2 4 7 1 2 4 हो यो हो नि त हैन। सो 00000111 गरे भने यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि इट रिप्रेजेन्ट्स पोजिटिभ 7। यदि मैले चाहिँ नेगेटिभ 7 लाई नै रिप्रेजेन्ट गर्नुपर्ने छ युजिङ के हो त 8 बिट साइन्ड बाइनरी
भने मैले के गर्छु भन्दा जुन यो फर्स्टको बिट छ त्यसमा मैले चाहिँ 1 राख्छु र के हुन्छ अरू भनेको सेम नै हुन्छ हो। सो 7 भनेको 0 1 1 1 इफ आई एम रिप्रेजेन्टिङ with 8 bit number, so the -7 can be represented as 1 0 0 0 0 1 1 1 where 1 ले चाहिँ के रिप्रेजेन्ट गर्यो त भन्दाखेरि चाहिँ यो जुन नम्बर छ यो चाहिँ नेगेटिभ हो भनेर रिप्रेजेन्ट गर्यो। ठिक छ। सो कुनै पनि नम्बरलाई चाहिँ हामीले चाहिँ 16 बिटले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै ओके सो 16 बिटको लागि ओके डेसिमल नम्बर 16 लाई नै रिप्रेजेन्ट गरौँ न त हैन। ओके यसमा के हुन्छ 16 को 1 2 3 4 5 6 7 8 हो। त्यसपछि 16 भनेको 1 2 4 8 16 अब बिचमा के हुन्छ त एउटा दुईटा तीनटा चारवटा यो हो 16 भनेको 1 0 0 0 0 हो 1 2 4 8 16 यो हो र होइन है यो होइन है। सो 4 बिटलाई रिप्रेजेन्ट 4 बिटले हामीले चाहिँ लेटर 16 लाई रिप्रेजेन्ट गर्यौं भने कस्तो हुन्छ त 16 को 16 को भन्न त बाइनरी कति हुन्छ 1 1 1 चारवटा 0 1 1 2 3 4 यही हो। ओके ल 15 भयो भने चाहिँ chapter 1 1 1 1 1 हुन्छ है। ओके सो 16 को यो लेख्छ कसरी हाल्नु भएको थियो यो यसरी तिनीहरु अहिले चाहिँ आई एम रिप्रेजेन्टिङ दिस डेसिमल 16 विथ 16 बिट नम्बर के 16 बिट नम्बरले चाहिँ यसलाई रिप्रेजेन्ट गर्दैछु कि अहिले मैले। सो वाइल डिलिङ विथ यो जुन साइन्ड बाइनरी नम्बर डिलिङ गर्दाखेरि चाहिँ अब 8 बिट नम्बरले रिप्रेजेन्ट गर्ने हो कि 16 बिट नम्बरले रिप्रेजेन्ट गर्ने हो कि हैन 4 बिट नम्बरले रिप्रेजेन्ट गर्ने हो कि 17 भयो अनि एउटा बिट बढी भएन र यस सर 16 को बाइनरी यही हैन र अनि त्यो 0 चाहिँ त्यहाँ हेर्नु ए यहाँ एउटा 0 बढी भयो भने ओके एयर 0 लाई काट नि त। ओके सो यही जुन 16 डेसिमल नम्बर छ यसलाई चाहिँ यदि हामीले चाहिँ नेगेटिभ देखाउनु पर्यो भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि सो जुन फर्स्ट यो जुन बिट छ यसलाई 1 राखिदिने बित्तिकै यसले चाहिँ नेगेटिभ हो भन्ने बुझ्छ के। सो 1 0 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 एन्ड 1 0 0 0 0 भनेर चाहिँ यदि चाहिँ कुनै सर्किटमा पास गरिन्छ भने सो यसले चाहिँ -16 भनेर बुझ्छ के। सो हामीले बुझ्नुपर्ने भनेको साइन्ड बाइनरी नम्बर र अनसाइन्ड बाइनरी नम्बर र अनसाइन्ड बाइनरी नम्बरमा पनि यदि हामीले पोजिटिभ नम्बरलाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने त नट अ बिग डिल अनसाइन्ड जस्तै गरिन्छ। यदि नेगेटिभलाई गर्नुपर्ने छ भने हामी के गर्छौँ भन्दा 1 भनेर चाहिँ के गर्छौँ सुरुको बिटमा चाहिँ एड गर्छौँ त्यसले चाहिँ अनसाइन्ड नम्बरलाई चाहिँ रिप्रेजेन्ट गर्छ। ओके 1 एड गर्ने कि रिप्लेस गर्ने हो एड गर्ने हैन फर्स्ट बिटलाई चाहिँ 1 ले रिप्रेजेन्ट 1 लेखिदियो भने रिप्लेस गर्ने हो रिप्लेस गर्ने हो। अनि सर त्यो 15 को खने पुरै 1 भयो पर फेरि कस्तो पुरै 1 भएको भन्नाले जस्तै 8 बिटले को 1 1 1 1 हुन्छ नि 8 बिटले रिप्रेजेन्ट गर्ने 4 बिटले सकिँदैन 8 बिटले रिप्रेजेन्ट गर्ने के ए ओके सो लेट्स मुभ टु कम्प्लिमेन्ट है त। सो बाइनरी अर्थमेटिकमा अर्को इम्पोर्टेन्ट टपिक भनेको कम्प्लिमेन्ट्स पनि हो है। सो यसबाट नि एक्जाममा चाहिँ सर्ट क्वेसनहरु सोधिरहेको हुन्छ तिमीहरूले यदि पास्ट क्वेसन हेर्छौ भने। सो कम्प्लिमेन्ट्स र कम्प्लिमेन्ट पछाडि चाहिँ हामीले जुन सबट्र्याक्सन गर्नुपर्ने हुन्छ युजिङ कम्प्लिमेन्ट्स है। सो यो कुरा चाहिँ पढ्नुपर्छ। सो बेसिकली वी हेभ 4 वटाको कम्प्लिमेन्टको बारेमा हामी पढ्छौँ हैन।
सो टेन्स कम्प्लिमेन्ट, त्यस्तै गरी नाइन्स कम्प्लिमेन्ट, अर्को चाहिँ टुज कम्प्लिमेन्ट र अर्को चाहिँ वान्स कम्प्लिमेन्ट। ठिक छ। सो टेन्स कम्प्लिमेन्टको बारेमा, नाइन्स कम्प्लिमेन्टको बारेमा, त्यस्तै गरी टुज कम्प्लिमेन्ट र वान्स कम्प्लिमेन्टको बारेमा चाहिँ विल स्टडी। ठिक छ। सो यो जुन टेन्स कम्प्लिमेन्ट छ अथवा जुन यो टुज कम्प्लिमेन्ट छ यसलाई चाहिँ हामी आर्थ कम्प्लिमेन्ट पनि भन्छौँ हैन। सो आर्ज कम्प्लिमेन्ट केलाई भन्दाखेरि चाहिँ टुलाई र टेनलाई। ठिक छ। र यो जुन 9 र 1 लाई चाहिँ हामी के पनि भन्छौँ भन्दा चाहिँ आर माइनस वान्स कम्प्लिमेन्ट पनि भन्न सक्छौँ है। सो आर्स कम्प्लिमेन्ट र आर माइनस वान्स कम्प्लिमेन्ट पनि भन्न सकिन्छ। सो फर्मुला दिएको छ आर्स कम्प्लिमेन्ट निकाल्नको लागि। सो आर्स कम्प्लिमेन्ट निकाल्ने फर्मुला चाहिँ हामीलाई दिएको छ कुनै पनि नम्बर n हो भने चाहिँ आर्स कम्प्लिमेन्ट अफ n, आर्स कम्प्लिमेन्ट अफ n कुनै पनि नम्बरको आर्स कम्प्लिमेन्ट निकाल्नु परिन्छ भने वी हेभ द फर्मुला इज r को पावर n माइनस क्यापिटल N, व्हेयरएज r भनेको चाहिँ के हो त भन्दा रेडिक्स हो हैन। सो रेडिक्स भनेको तिम्रो चाहिँ अब इफ यु आर युजिङ टेन्स कम्प्लिमेन्टको लागि गर्दैछौ त्यसको भ्यालु 10 हुन्छ हैन। अब यदि तिमीले चाहिँ अब जुन तिमीलाई दिएको जुन नम्बर छ त्यो चाहिँ बाइनरी नम्बर दिएको छ भने त्यो भनेको के हुन्छ r को भ्यालु 2 हुन्छ है। ओके। सो r त्यस पछाडी स्मल n, स्मल n भनेको के हो त भन्दाखेरि नम्बर अफ डिजिट्स जुन गिवन हुन्छ हामीलाई हैन क्वेशनमा। सो क्यापिटल N भनेको चाहिँ नम्बर, कुन नम्बर चाहिँ हामीलाई चाहिँ गिवन छ त्यो चाहिँ हो है। सो यो फर्मुलाबाट निकाल्न मिल्छ आर्स कम्प्लिमेन्ट है, व्हेयरएज r इक्वल टु रेडिक्स, n इक्वल टु नम्बर अफ डिजिट र n इक्वल टु नम्बर। र अर्को हामीसँग चाहिँ छ फर्मुला r माइनस 1 को लागि। सो r माइनस 1 कम्प्लिमेन्ट निकाल्नको लागि चाहिँ वी हेभ फर्मुला भनेको r को पावर n माइनस r टु द पावर माइनस m माइनस n है। r को पावर n माइनस r को पावर माइनस m माइनस n छ। सो n भनेको चाहिँ गिवन नम्बर भयो, r भनेको रेडिक्स भयो। सो n भनेको चाहिँ ओके। सो स्मल n भनेको चाहिँ इन्टिजर अफ n डिजिट है, र m भनेको चाहिँ फ्र्याक्सनल पार्ट अफ m डिजिट हो। यो चाहिँ तिमीहरूको किताबमा दिएको फर्मुला हो है। सो हामीलाई फर्मुलाले चाहिँ आर्स कम्प्लिमेन्ट अफ n चाहिँ rn माइनस क्यापिटल N बाट निकाल्न मिल्छ भन्छ हैन। त्यस्तै गरी आर्स माइनस वान्स कम्प्लिमेन्ट चाहिँ rn माइनस r टु द पावर माइनस m माइनस क्यापिटल N बाट निकाल्न मिल्छ भनेर भन्छ। सो मलाई चाहिँ यस्तो फर्मुला मन पर्दैन के। सो म यो फर्मुला युज गर्दिनँ नाइन्स कम्प्लिमेन्ट, वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्टको लागि। फर्मुला याद गर्नलाई मलाई गाह्रो हुन्छ है। सो आई डोन्ट युज दिस टेक्निक। म डाइरेक्ट के गरिदिन्छु भन्दाखेरि चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्ने, त्यस्तै गरी टेन्स कम्प्लिमेन्ट निकाल्ने, वान्स कम्प्लिमेन्ट निकाल्ने र टुज कम्प्लिमेन्ट निकाल्ने टेक्निक चाहिँ तिमीहरूलाई सिकाउँछु है। सो फर्मुला यो दिएको छ, फर्मुला पनि जानिरहनु पर्छ कसरी निकाल्ने भन्ने कुरा। तर हामी चाहिँ फर्मुलाबाट भन्दाखेरि पनि एकदम सजिलोसँग बुझ्ने हिसाबले चाहिँ गर्छौँ है त। ओके। सो फर्स्टमा वान्स कम्प्लिमेन्ट। ओके। सो वान्स कम्प्लिमेन्ट भनेको चाहिँ कस्तो हो भन्दा जस्तै कुनै नम्बर दिएको छ तिमीलाई 10101001 दिएको छ भने यो हामीलाई केमा दिएको हो बाइनरीमा दिएको हो। सो वान्स कम्प्लिमेन्ट कुनै पनि बाइनरी नम्बरको वान्स कम्प्लिमेन्ट निकाल्नु पर्ने छ भने जस्ट तिमीले के गर्दियौ भन्दाखेरि चाहिँ फ्लिप द गिवन बिट, यो बिटलाई फ्लिप गर्दै तिम्रो वान्स कम्प्लिमेन्ट आइहाल्यो। यसो कति हुन्छ त भन्दा 010101
1 0 होइन त 0 1 0 1 0 1 1 0 सो यो भनेको यसो के हो त भन्दा वान्स कम्प्लिमेन्ट हो के ठिक छ कुनै पनि बाइनरी नम्बरलाई फ्लिप गरिदिने बित्तिकै बिटलाई फ्लिप गरिदिने बित्तिकै त्यो भनेको हाम्रो के हुन्छ भन्दा वान्स कम्प्लिमेन्ट हुन्छ त्यस्तै गरी टुज कम्प्लिमेन्ट हेर है सो टुज कम्प्लिमेन्ट भनेको चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा find one's complement and then add 1 to its LSB. That means अब यो माथिकै जुन यो क्वेसन छ क्वेसन हामीलाई के दिएको छ 1 0 1 0 1 0 0 1 को चाहिँ यसको टुज कम्प्लिमेन्ट सोध्यो सपोज भने के गर्ने त भन्दा यसको वान्स कम्प्लिमेन्ट निकाल्ने र 1 एड गरिदिने सो यसको वान्स कम्प्लिमेन्ट हामीले हेरिसकेका छौँ 0 1 0 1 0 1 1 0 यो के हो वान्स कम्प्लिमेन्ट हो यसमा 1 जोड्दियौ यहाँनेरि सो 0 1 0 1 0 1 1 1 इज इट्स के हो त टुज कम्प्लिमेन्ट ठिक छ बुझ्दैछ यहाँसम्म ओके सो थर्डमा लेट्स सी नाइन्थ कम्प्लिमेन्ट सो नाइन्थ कम्प्लिमेन्ट निकाल्नु पर्ने चाहिँ कुनै पनि नम्बरको कुनै पनि डिजिटको भनौँ जस्तै 7 को चाहिँ हामीले चाहिँ नाइन्थ कम्प्लिमेन्ट निकाल्नु पर्यो भने के गर्ने भन्दाखेरि चाहिँ सबट्र्याक्ट इच डिजिट बाई 9 है त सो 7 को चाहिँ नाइन्थ कम्प्लिमेन्ट के हुन्छ त भनेको 9 - 7 द्याट इज 2 यदि तिमीलाई चाहिँ 30 को चाहिँ नाइन्थ कम्प्लिमेन्ट निकाल्नु पर्यो भने के गर्नु पर्यो हेर त 9 बाट 3 घटाउनु पर्यो 9 बाट 0 घटाउनु पर्यो कति हुन्छ 6 9 बुझ्दैछ त्यस्तै गरी 0.385 भन्ने जुन डिजिट छ यसको नाइन्थ कम्प्लिमेन्ट निकाल्नु पर्यो सो यसको नाइन्थ कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दाखेरि तिमीले के गर्दैौ 999 0.385 हरेक बिटमा के गर्दैौ 9 बाट चाहिँ सबट्र्याक्ट गर्दैौ सो 9 बाट 5 घटाए 4 9 बाट 1 घटाए 1 9 बाट 3 घटाए 6 सो 0.614 ठिक छ सो सजिलोसँग निकाल्न मिल्छ क्या सो वान्स कम्प्लिमेन्टमा बिटलाई चाहिँ फ्लिप गरिदेऊ टुज कम्प्लिमेन्टमा वान्स कम्प्लिमेन्ट प्लस 1 गरिदेऊ त्यस्तै गरी नाइन्थ कम्प्लिमेन्टमा चाहिँ इज डिजिटलाई 9 बाट सबट्र्याक्ट गरिदेऊ र टेन्स कम्प्लिमेन्टमा के गरिदेऊ भन्दाखेरि चाहिँ टेन्समा के गर भन्दाखेरि फर्स्ट फाइन्ड नाइन्थ कम्प्लिमेन्ट त्यस पछाडि एड 1 ल सो जस्तै भनौँ एउटा टेन्स कम्प्लिमेन्ट हामीले सपोज निकाल्नु पर्यो के को भन्दाखेरि चाहिँ 1 2 3 को चाहिँ टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो सपोज सो फर्स्टमा हामी के गर्छौँ यसको नाइन्थ कम्प्लिमेन्ट निकाल्छौँ सो यसको नाइन्थ कम्प्लिमेन्ट भनेको कति हुन्छ 8 7 6 हुन्छ हो सो यसको टेन्स कम्प्लिमेन्ट भनेको चाहिँ यसमा हामी 1 एड गर्छौँ सो 877 यो हाम्रो के हो त टेन्स कम्प्लिमेन्ट हो बुझिन्छ सो यसरी हामीले चाहिँ निकाल्न सजिलोसँग निकाल्न सक्छौँ है वान्स कम्प्लिमेन्ट टुज कम्प्लिमेन्ट एन्ड नाइन्थ कम्प्लिमेन्ट एन्ड टेन्स कम्प्लिमेन्ट सो यो फर्मुलाबाट पनि सेम एन्सर आउने हो डिफ्रेन्ट एन्सर आउने होइन यो जुन हामीले यहाँ माथि फर्मुला लेख्यौँ सो यो फर्मुलाबाट लेख्यो भने चाहिँ यो फर्मुला याद गरिरहनु पर्यो सो त्यो भन्दाखेरि चाहिँ फर्मुला याद गरिरहनु भन्दा डाइरेक्ट हामीले के गर्न सक्छौँ भन्दाखेरि कम्प्लिमेन्ट निकाल्न सक्छौँ है ओके सो दिज आर द कम्प्लिमेन्ट्स अफ बाइनरी नम्बर अब हामी सबट्र्याक्सन कुनै पनि बाइनरी नम्बरको चाहिँ कम्प्लिमेन्टबाट चाहिँ सबट्र्याक्सन गर्न सक्छौँ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौँ
आजको लागि क्लास यति नै गरौँ। बुझ्यो? Yes, sir. Okay, then see you in the next class. है I'll stop sharing. अनि मैले सुरुमा नि भनेको थिएँ, मैले त्यो मेल्भिनोको बुक हालिदिएको छु है त्यो टिम्समा फाइल्समा, सो यु क्यान चेक आउट। ओके, I will download your attendance. Stay safe, take care. Thank you. Bye bye. Thank you.